राजनीतिक प्रतिशोधका कारण संसद बन्धक बनाएको भन्दै राजनीतिक वृत्तमा एमालेको आलोचना बढ्दै झण्डै 1 महिनादेखि संसद अवरुद्ध हुँदा संसदीय गतिरोध लम्बिने संकेत, प्रतिपक्षीको भूमिकामाथि नै प्रश्न। प्रधानमन्त्री दाहालको आसन चीन भ्रमणका क्रममा BRI अन्तर्गत अनुदानको परियोजनामा सहयोग गर्न प्रस्ताव गर्ने सरकारको तयारी। केरुङ र किमाथाङकामा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणका लागि समेत आग्रह गरिने। बागमती प्रदेशसभा 1.5 महिनादेखि ठप्प। चालु आर्थिक वर्षका लागि बजेट पारित गरेपछि स्थगित प्रदेशसभाको बैठक अझै बस्न सकेन। पछिल्लो समय चीनमा बेरोजगारी दर उच्च। शहरी क्षेत्रमा 16 देखि 24 वर्षका बालबालिकाको बेरोजगारी दर 20% बढी। र स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। स्विडेन 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका कारण करिब 1 महिनादेखि संसद अवरुद्ध छ। एमाले नै जारी संसदीय गतिरोधको मुख्य कारण बनेको भन्दै आलोचना हुन थालेको छ। संसद अवरुद्ध हुँदा कैयौं महत्वपूर्ण विधेयकहरू अलपत्र परेका छन्। त्यसो त संसदीय गतिरोधको इतिहास हेर्ने हो भने एमाले धेरै पटक अवरुद्ध गरेको छ। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै साउन 10 गते यता संघीय संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन्, जसले गर्दा संसदीय गतिरोध थप लम्बिने संकेत बढ्दै गएको छ भने प्रतिपक्षको भूमिकामाथि समेत प्रश्न उठेको छ। एमाले राजनैतिक प्रतिशोध साधेर पटक पटक संसद बन्धक बनाएको भन्दै राजनैतिक वृत्तमा आलोचना बढेको छ। 2057 सालमा प्रमुख प्रतिपक्ष दल रहेको एमाले 57 दिन संसद अवरोध गरेको थियो। माघ 26 गतेदेखि सुरु भएको संसदको अधिवेशनमा एमाले लाउडा जहाज प्रकरणलाई लिएर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामा माग गर्दै संसद अवरोध गर्यो। तत्कालीन साई नेपाल वायुसेवा निगमले लाउडा एयरसँग बोइङ 767 विमान भाडामा लिँदा आर्थिक नोक्सानी र अनियमितता भएको भन्दै प्रधानमन्त्रीको राजीनामा नै अन्तिम विकल्प ठानेर सदन अवरुद्ध गरेको एमाले अन्ततः विरोधबाट पछि हटेको थियो। सो समय तत्कालीन एमालेमा रहेका र अहिले एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे 57 दिन संसद अवरोधलाई स्मरण गर्दै भन्छन्, विशेष गरी लाउडा विमान भाडा प्रकरणमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग राजीनामा माग्दै एकदम लामो आन्दोलन गर्यौं। 57 दिनसम्म सुरुमा केही दिन त रमाइलो भयो, तर पछाडि चाहिँ कति समस्या भयो भने सरकार हामीसँग कुरा गर्दैन, वार्ता गर्दैन, हामी आन्दोलन छोड्न सक्दैनौँ। बाध्य भएर 57 दिनपछि हामीले चाहिँ पछाडि हट्यौं। यो अहिले जे भइरहेछ यो कुराले एमाले पार्टीलाई त्यति लाभ हुन्छ जस्तो मलाई लाग्दैन। उसो त अघिल्लो संसद एमालेकै कारण 187 दिन अवरुद्ध भएको थियो। पार्टीले कारबाही गरेका माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाही नगरेको भन्दै तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा प्रति आक्रोशित भएको एमाले 9औं र 10औं अधिवेशनको समय सीमा भित्रको 187 दिन सदनमा नाराबाजी गरेको थियो, जसले गर्दा एमालेकै कारण करिब 9 महिना संसद अडिनेको बन्दी बन्न पुग्यो। त्यो समय पनि एमाले आफ्नो अडानबाट पछि हटेको थियो। कांग्रेस नेता अर्जुन नरसिंह केसी राजनीतिक लाभका लागि सदन बन्धक बनाउन कसैले नपाउने तर्क गर्छन्। उनी भन्छन्, नेपाली जनताको प्रतिनिधित्व गर्ने थलो सुख दुःख र उनीहरूका समस्याको अभिव्यक्तिको थलोलाई प्रतिबन्ध निरन्तर गर्नु र त्यसका अरू विकल्प नसोचेर त्यही मात्रै अन्तिम विकल्प ठान्नु चाहिँ नि यो जनताको भावना र नेपाली जनताको सर्वोच्चतामाथिको चुनौती हो। एमाले विषय उठान गर्ने तर एजेन्डामा अडिग नहुँदा महत्वपूर्ण विषयहरू विषान्तर भएको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्। सत्तापक्षले आफ्नो अडान कायम राख्दा प्रतिपक्षले बीचको बाटो अपनाउन नखोज्नु अहिलेको प्रमुख समस्या देखिएको छ। माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक हितराज पाण्डे सदनमा जारी पछिल्लो अवरोधले संसदीय अभ्यासमा प्रश्न उठाएको भन्दै चिन्ता व्यक्त गर्छन्। उनले भने, सुन तस्करी मात्रै छैन नि त, त्यसमा बाढी छ, पहिरो छ, अरू सबै विषयवस्तु छन्, घटनाक्रम आइ गरिरहन्छन्। त्यो आएपछि हरेक पल्ट सदन अवरुद्ध मात्रै गर्दै जाने हो भनेदेखि त हामीले जनताले चाहिँ चुनेर पठाएको के काम लाग्यो। एमालेका कारण पछिल्लो पटक सदन लगातार 8 पटक अवरुद्ध भएको छ। साउन 10 गते अवरुद्ध भएको सदन सञ्चालन गर्ने विषयमा भएको शीर्ष तहको छलफल निष्कर्ष विहीन हुँदा साउन 15, 16 र 22 गतेलाई बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको थियो। त्यस्तै साउन
23 गते बसेको बैठक पनि अवरुद्ध भयो। साउन 26 गते गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्त बुझ्दो नभएको भन्दै पुनः अवरुद्ध भयो। यसअघि सोमबार बसेको बैठक पनि अवरुद्ध भयो। यसरी पटक पटक बैठक अवरुद्ध हुँदा प्रतिपक्षी दलहरूलाई मनासिब लागेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवैले सदन खुलाउने विषयमा तदारुकता नदेखाएको बताउँछन्। संसदले अहिले थुप्रै कामहरू गर्नुपर्ने थियो, तर त्यसको बावजुद पनि संसद खुलाउनमा मुख्य रूपमा प्रतिपक्षी भन्दा पनि सरकार सत्तापक्ष धेरै अनिच्छुक देखिएको अवस्था छ। किनभने सबै दलहरूको बीचमा कुरा गर्नेदेखि लिएर संसद अवरुद्ध हटाउने विषयमा सरकारले कुनै संवादै चाहिँ गरेको अवस्था छैन। पटक पटकको संसद अवरोध र जारी संसदीय गतिरोधका कारण महत्वपूर्ण विषयहरू ओझेलमा परेका छन्, जसले गर्दा जनसरकारका विषय संसदमा प्रस्तुत नभएको भन्दै स्वयं प्रतिपक्ष दलहरू नै त्यसलाई स्वीकार गर्दै आएका छन्। एमालेको अडान र सरकारको व्यवस्थाका कारण सदनलाई बन्धक बनाउन नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। पार्टीका नेता तथा प्रमुख सचेतक सन्तोष परियार संसदमा अहिले प्रमुख प्रतिपक्ष एमाले र उसको विपक्षमा रहेका दलहरू बीचको आन्तरिक प्रतिशोध देखिएको बताउँछन्। सत्तापक्षको जडता र प्रमुख प्रतिपक्षको जडता यसमा यसले गर्दा भएको हो र यो काम कारबाही देख्दा त पुरै संसद नै उहाँहरूका कारणले कब्जामा एक खालको बन्दी भएको अवस्था छ। गत पुस 10 गते एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सत्ता समीकरण राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा फेरियो। दाहालले आफूलाई प्रधानमन्त्रीमा समर्थन जुटाउन कांग्रेस सहितको गठबन्धनमा पुनः फर्किएको विषयलाई एमाले राजनीतिक प्रतिशोध साधेको जानकारहरू बताउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा लगायतका प्रकरणमा एमालेका नेताहरूमाथि सोझिएको अनुसन्धानका कारण सशंकित भएको प्रमुख प्रतिपक्ष पछिल्लो सुनकाण्ड छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नबनाउने सरकारको अडानलाई सत्ता प्राप्तिको अस्त्र बनाउन चाहेको अटकलबाजी नभएको होइन। जारी संसद अवरोध अन्त्य कहिले हुन्छ भन्ने प्रश्नमा एमालेका उपनेता सुभाष नेङवाङ भन्छन्, अहिले कुनै टुङ्गो छैन, तर सबभन्दा प्रथम दायित्व भनेको सरकारको हो, सत्तापक्षको हो। सरकारले जिम्मेवार भएर अगाडि सर्नुपर्छ। 2057 यता संसदीय इतिहासमा एमाले 252 पटक सदन अवरुद्ध गर्दा संसदीय मूल्य र मान्यतामाथि प्रश्न उठेको राजनीतिक विश्लेषकको बुझाइ छ। एमाले जनसरकारका विषय भन्दा पनि पार्टी र नेतृत्वलाई लाभ हुने एजेन्डा सदनमा उठाउने गरेको ठान्छन् राजनीतिक विश्लेषक मुमाराम खनाल। संसदीय राजनीतिमा संसद अवरोध चाहिँ एउटा विरोधको एउटा शैली चाहिँ हो, तर एमाले चाहिँ संसद अवरोधको पुष्टि गर्न कहिले पनि सकेका छैन। फेरि उसको पार्टीलाई कुन असर गर्छ, के असर परिरहेछ, उसका अझ पार्टी पनि नभनौँ, उसका चाहिँ केही शीर्षस्थ नेताहरूको सरोकारको विषयले मात्रै उसले चाहिँ त्यो संसद अवरोधको विषयलाई चाहिँ त्यो जनसरकारको विषय चाहिँ कहिले पनि बनाएको छैन। संघीय संसदका माथिल्लो र तल्लो सदन प्रत्यक्ष जनसरकार राख्ने सार्वभौम सत्ता सम्पन्न निकाय हुन्, तर पछिल्लो समय दलहरूले सदनलाई व्यक्तिगत लाभ लिने माध्यम बनाउँदा संविधानकै मर्म र भावनामाथि ठेस पुगेको अनुभूति बढ्दै गएको छ। कतिसम्म भने संसदको चौथो ठूलो शक्ति रासुपाका सभापति रवि लामिछानेले नै संसद अपहरणमा परेको भनेर सामाजिक सञ्जालमा नै आफ्नो तितो पोखे। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणका क्रममा नेपालले बेल्ट एन्ड रोड परियोजना BRI अन्तर्गत अनुदानमा कुनै एउटा ठूलो परियोजनामा सहयोग गर्न सरकारले प्रस्ताव गर्ने तयारी गरेको छ। प्रधानमन्त्री दाहालले बालुवाटारमा पत्रकारसँग कुरा गर्दै अन्य केही परियोजनाहरूमा पनि चीनलाई प्रस्ताव गर्ने जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर त्यतैबाट चीन जान लागेका दाहालले चीनसँग केरुङ र किमाथाङकामा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणको आग्रह गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। त्यस्तै किमाथाङका नजिकै हुने गरी कुनै जलविद्युत परियोजना बनाउने, कृषिमा आधारित लगानी बढाउने लगायत विषयमा पनि कुराकानी गर्ने तयारी भइरहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहाल सेप्टेम्बर 16 मा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदै हुनुहुन्छ। उहाँले सेप्टेम्बर 19 र 20 मा अतिकम विकसित राष्ट्रहरूको बैठकको अध्यक्षता गर्ने कार्यसूची छ। सेप्टेम्बर 21 अर्थात् असोज 4 मा उहाँले महासभामा सम्बोधन गरेपछि त्यतैबाट चीन प्रस्थान गर्नुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
गरी भित्राएको सुनको तौल 60 किलो 716 ग्राम रहेको भेटिएको छ। चिनिया तस्करले हङकङबाट भित्राएको ब्रेक्सुबाट बरामद गरिएको सुन मङ्गलबार गालिएपछिको तौल 60 किलो 716 ग्राम भएको हो। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले तस्करीको सो सुन गालेर वास्तविक तौल निकालेको हो। महाशाखाले आज पत्रकार सम्मेलन गरी सुनको तौल सार्वजनिक गरेको हो। गालेपछि सुनका 34 बिस्कुट बनेका महाशाखाका अधिकारीले जानकारी दिए। सुनको गुणस्तर कति हो भन्ने बारे 3 देखि 7 दिनसम्ममा पत्ता लाग्ने महाशाखाले जनाएको छ। गत असार 29 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार गरिसकेको सुन सिनामङ्गलबाट राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको थियो। यसैबीच सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि सरकारलाई सघाउन तयार रहेको बताउनु भएको छ। दाङको घुराईमा पत्रकारसँग महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएपछि सो विषय छिटो टुङ्गोमा पुगोस् भन्ने पक्षमा आफू रहेको बताउनु भएको हो। पूर्व सभामुख समेत रहेका महराले अनुसन्धानका लागि आफूलाई बोलाउन भनेको भन्दै जुन बेला बोलाए पनि जान तयार रहेको उल्लेख गर्नुभयो। सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिक वाङलाई फलफूल व्यापारी का रूपमा मात्र चिनेको महराको भनाइ थियो। सुन तस्करीका विषयमा कुनै पनि टेलिफोन संवाद नगरेको समेत महराले दावी गर्नुभयो। बागमती प्रदेशसभा 1.5 महिनादेखि ठप्प छ। चालु आर्थिक वर्षको लागि बजेट पारित गरेपछि अनिश्चितकालका लागि स्थगित भएको प्रदेशसभाको बैठक अझै बस्न सकेको छैन। सर्वदलीय सहमति पश्चात बहुमतबाट बजेट पारित गरेसँगै गत असार 21 गतेबाट अनिश्चितकालका लागि प्रदेशसभा बैठक स्थगित भएको थियो। असार 12 गतेदेखि बजेटमाथिको छलफल गर्न बैठक राखिए पनि प्रतिपक्षी दलको अवरोधका कारण सदन अवरुद्ध बनेको थियो। निरन्तर 4वटा बैठकमा प्रतिपक्ष एमाले, राप्रपा र नेमकी पाले मोर्चाबन्दी गरेर प्रदेशसभामा अवरोध सिर्जना गरेपछि सरकारले उनीहरूसँग सहमति गरेर बजेट पास गरेको थियो। सरकारले सदनलाई बिजनेस दिन नसकेको र विपदको समयमा समेत सदन सञ्चालन नगरी जनताको गुनासो सम्बोधन गर्न छाडेर जिम्मेवारीबाट पन्छिरहेको प्रतिपक्षी दलले आरोप लगाएका छन्। सरकारले सदनमा नयाँ विधेयक दर्ता नगर्दा कानून निर्माणको प्रक्रिया समेत ठप्प छ। बजेट पास गरेको महिनौं बित्दा समेत प्रदेशसभा बैठक आह्वान नगरेको भन्दै एमाले सरकारको ध्यानाकर्षण गराएको समेत जनाएको छ। प्रदेश सरकारले संसदलाई बिजनेसविहीन बनाएर निष्क्रिय पार्न खोजेको एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाको आरोप छ। प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले तत्काल प्रदेशसभाको बैठक बस्ने सम्भावना नरहेको बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। गत वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालित परीक्षाको नतिजा सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले परीक्षामा 51.91% विद्यार्थी मात्र ग्रेडेड भएको बताउनुभयो। बाँकी 49.09% विद्यार्थी नन ग्रेडेड भएका छन्। मुलुकभर 1457 परीक्षा केन्द्रबाट करिब 4,67,389 विद्यार्थी कक्षा 12 को परीक्षामा सहभागी भएका थिए। बोर्डले असोज 6 र 7 गते ग्रेड वृद्धिको परीक्षा सञ्चालन गर्ने भएको छ। प्रत्येक विषयको सैद्धान्तिक तर्फ न्यूनतम 35% अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड सिट प्राप्त गर्ने व्यवस्था गरिएको छ। परीक्षाफल बोर्डको वेबसाइट र नेपाल टेलिकमको सहयोगमा जानकारी पाउन सकिने व्यवस्था गरेको छ। नागरिक उड्डयन प्राधिकरणको हवाई उड्डयन सम्बन्धी नयाँ कार्यतालिका सच्याउन भन्दै हुम्लावासीले सरकारलाई 48 घण्टे अल्टिमेटम बुझाएका छन्। स्थानीय सरकारवाला समितिले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ध्यानाकर्षण गराएका हुन्। हवाई सुरक्षा सतर्कताको लागि भन्दै प्राधिकरणले मध्याह्न 12:30 बजेपछि हुम्लामा हुने उडानमा रोक लगाउने निर्णय गरेको थियो। उड्डयन सम्बन्धी नयाँ कार्यतालिकाले हुम्लावासीलाई निकै अप्ठ्यारो भएको सङ्घर्ष समितिको ठहर छ। प्राधिकरणको निर्णयका कारण हवाई जहाज समयमा नआउँदा जिल्लामा 4 शिशुले उपचार अभावमा ज्यान गुमाएको सङ्घर्ष समितिलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। यसै कतिपय परीक्षार्थी परीक्षा दिनबाट वञ्चित हुनु परेको, खाद्यान्न ढुवानी नहुँदा खाद्य अभाव भएको सङ्घर्ष समितिले जनाएको छ। 48 घण्टाभित्र हुम्ला जिल्लामा उडान कार्यतालिकामा पुनर्विचार नगरे कडा आन्दोलनमा जाने चेतावनीसहित ज्ञापन पत्र पेश गरिएको काङ्ग्रेस हुम्लाका कार्यवाहक सभापति कैलाश भण्डारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग मुलुकभित्रै उत्पादन बढाएर आन्तरिक राजस्वलाई बलियो बनाउने नीतिमा सरकार अघि बढेको अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। देशभरका 84वटा आन्तरिक राजस्व कार्यालयका कर्मचारीको सहभागिता रहेको व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको बताउनुभयो। चालु आर्थिक वर्षका लागि लिएको राजस्वको लक्ष्य पूरा हुने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। अहिले अर्थतन्त्र सकारात्मक गतिमा भएकाले निजी क्षेत्रले सबै थोक खराब भन्न नमिल्ने उहाँको तर्क थियो। अर्थतन्त्र अहिले पनि ऋणात्मक नभएको, ब्याङ्कमा पर्याप्त तरलता रहेको, बिस्तारै ब्याज दर पनि घटेकाले माग सिर्जना भएर गतिविधि बढ्ने उहाँको भनाइ थियो। सो अवसरमा मन्त्री महतले आन्तरिक राजस्व विभागका अधिकारीलाई आफ्नो जिम्मेवारी पूरा गर्न गम्भीर ध्यान दिन सुझाव दिनुभयो। गत आर्थिक वर्षमा लक्षित राजस्व सङ्कलन नहुँदा बजेटको आकार नै खुम्च्याउनु परेको स्मरण गर्दै उहाँले आगामी दिनमा राजस्वको लक्ष्य पूरा गर्नेतर्फ केन्द्रित हुन निर्देशन दिनुभयो। धितोपत्र बजार आज दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 31.80 अङ्कले घटेर 2045.44 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 278वटा कम्पनीको 56,03,179 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 15 करोड 73 लाख रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो दिन 3.61 अङ्कले घटेको नेप्सेमा 2 अर्ब 9 करोड रुपैयाँ बराबर कारोबार भएको थियो। नेप्सेमा कारोबारमा आएका मध्ये 12वटा उपसमूहको परिसूचक घटेको छ। कारोबारका रकमका आधारमा आइएमए लाइफ इन्सुरेन्स कम्पनी शीर्ष स्थानमा रहेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय चीनमा युवा बेरोजगारी दर बढ्न थालेको छ। जुलाईमा मात्र चीनको समग्र बेरोजगारी दर बढेर 5.3% पुगेको राष्ट्रिय तथ्याङ्क ब्युरोलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनले पछिल्लो समय युवा बेरोजगारी दर सार्वजनिक गर्न छाडेको छ। अर्थतन्त्रमा आएको परिवर्तनका कारण चीनले सो तथ्याङ्क सार्वजनिक गर्न रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जुनमा चीनको शहरी क्षेत्रमा 16देखि 24 वर्षका बालबालिकाको बेरोजगारी दर 20% भन्दा बढी रहेको थियो। अर्थतन्त्र र समाज निरन्तर विकास र परिवर्तन भइरहेकाले सांख्यिकीय कार्यमा निरन्तर सुधार देखिएको अधिकारीहरूले जनाएका छन्। चीनले सन् 2018 देखि युवा बेरोजगारी तथ्याङ्क सार्वजनिक गरे पनि पछिल्लो समय रोक लगाएको छ। पछिल्ला केही साता यता चीनको निर्यातमा तीव्र गिरावट आएको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारतले 77औं स्वतन्त्रता दिवस आज विभिन्न कार्यक्रम गरी मनाएको छ। सन् 1947मा ब्रिटिस शासनबाट स्वतन्त्रता भएको सम्झनामा भारतले यो दिवस मनाउँदै आएको छ। स्वतन्त्रता दिवसको अवसरमा दिल्लीको लालकिल्लामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले मणिपुरमा शान्ति स्थापनाको निम्ति केन्द्र र राज्य सरकार प्रयासरत रहेको बताउनु भएको छ। आफ्नो करिब 10 वर्षको कार्यकालको उपलब्धिबारे जानकारी दिँदै मोदीले आगामी 5 वर्षमा भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बन्ने समेत बताउनुभयो। आगामी सन् 2047मा भारतले 100औं स्वतन्त्रता दिवस मनाउँदै गर्दा विकासशील राष्ट्र नभई विकसित राष्ट्र हुने मोदीको भनाइ छ। बेलायती उपनिवेशबाट स्वतन्त्र भएको सम्झनामा अगस्त 15 का दिन भारतले स्वतन्त्रता दिवस मनाउने गरेको छ। भारतीय स्वतन्त्रताको दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले समकक्षी नरेन्द्र मोदीलाई बधाई एवं शुभकामना दिनुभएको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमले 19औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा डेब्यू गर्दैछ। एसियाडका लागि हाल 16 खेलाडी बन्द प्रशिक्षणमा छन्। महिला टिम साउन 7 गतेबाट पोखरा रङ्गशालाको कबड हलमा दैनिक प्रशिक्षणमा व्यस्त छन्। एक रिपोर्ट। एसियाडमा नेपालले पहिलो पटक ह्यान्डबलमा त्यो पनि महिला विधामा भाग लिँदैछ। ह्यान्डबलको पुरुष र महिला टिमसँग अनगिन्ती अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव भए पनि एसियाडमा डेब्यू गर्ने मौका महिला टोलीले पाएको छ। 7-7 जनाको समूहमा खेलाइने खेल लीगका आधारमा हुनेछन्। ह्यान्डबलका स्पर्धा आगामी असोज 7 देखि 13 गतेसम्म हुनेछन्। डेब्यू सहभागिताका लागि उत्साहित रहेको बताउँछिन् नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमकी उपकप्तान उमा राई।
टाइम हामी एसियन गेममा चाहिँ हामी सहभागी हुँदैछौँ त्यसको लागि त अब सबै प्लेयरहरू एकदमै एक्साइटेड नै छौँ। तयारी एकदम राम्रो भइरहेछ अहिलेसम्म चाहिँ। महिला टिमले यसअघि सन् 2016 र 19 मा साउथ एसियन गेम्स तथा 2008, 2013 र 2018 मा साउथ एसियन ह्यान्डबल च्याम्पियनशिपमा सहभागिता जनाइसकेको छ। अधिकांश विभागीय र केही नयाँ खेलाड़ी सम्मिलित टिममा जोश र उत्साह छ। एसियाडमा सशस्त्र प्रहरी बल एपीएफ का 11, नेपाल आर्मीका 4 तथा कोशी र गण्डकी प्रदेशका 1-1 गरी 16 खेलाड़ीले नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय अवसर पाउन लागेकामा उत्साहित खेलाड़ीलाई अभ्यासका लागि आधारभूत सामग्री र सुविधाको अभाव खड्किएको छ। नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमकी कप्तान वन्दना राई भन्छिन्, प्रशिक्षणहरू त एकदम राम्रो छ, अलिक सामग्रीहरू चाहिँ छैन भनौँ न। अब हामीलाई आवश्यक सामानहरू चाहिँ अलिक छैन, कमहरू चाहिँ हामीलाई चाहिन्छ नि त, खेल्दाखेरि कम छैन। त्यसरी अब हामीले म्यानेज गरिरहनु भएको छ, गुरुमाहरूले म्यानेज गरिरहनु भएको छ। उत्साहित त छौँ, पहिलोचोटि अब हामीले गेममा भाग लिँदैछौँ होइन। नेपालमा चाहिँ अरू गेमहरू जस्तो हुँदैन क्या, अरू गेमहरू जस्तो हुने भएको भए हामीले नतिजा चाहिँ राम्रै ल्याउँछौँ क्या। वर्षमा एउटा पनि गेम हुँदैन, त्यही भएर नि खेलाडीहरू पनि धेरै उत्पादनै हुँदैन। त्यत्रो वर्षसम्म मेहनत गरेको त अब देखाउने पालो त अब हाम्रो आएको चाहिँ देखाउँछौँ। समूह चरणका खेलमा नेपालले बलिया टिम आयोजक चीन, जापान, हङकङ र इन्डियाको सामना गर्नुपर्नेछ। 12औं दक्षिण एसियाली खेलकुदमा 4थो स्थान हासिल गरेको नेपालले घरेलु मैदानमा भएको 13औं सागमा भने रजत पदक प्राप्त गरेको थियो। सागमा राम्रो प्रदर्शन गरेकै कारण एसियाडमा मौका पाएको महिला टिमबाट पदकको आशा नगरिए पनि खेलाड़ीले एक्सपोजर भने पाउनेछन्। मुख्य प्रशिक्षक विन्दा थापा भन्छिन्, फिल्डमा उत्रिसके पछाडि सबैलाई मेडलकै आशा हुन्छ होइन। हामी चाहिँ पहिलोचोटि भएर खेलाड़ीहरूमा उत्साह, एसियन गेममा चाहिँ सबै देशको उपस्थिति भएको कारणले गर्दाखेरि चाहिँ खेलाड़ीहरूले अनुभव चाहिँ बटुलेर अब आउने गेमहरूमा चाहिँ कुनै आशा लिएर चाहिँ हामी फर्किन्छौँ भन्ने हाम्रो चाहिँ आशा छ। ह्यान्डबल खेल नेपालमा आयोजना नै निकै कम हुन्छ, त्यसैले खेलाड़ी उत्पादन पनि उत्साहजनक छैन। एसियाडमा बलिया टिमसँगको प्रतिस्पर्धाले नेपाली खेलाड़ीको अनुभव बटुल्न एसियाड सफल हुनेछ। प्रशिक्षक द्वय थापा र दीपक बोहराले खेलाड़ीलाई बिहान र बेलुकी गरी दिनको 2 पटक प्रशिक्षण गराइरहेका छन्। एसियाड अघि कुनै बलिया देशसँग खेल्ने अवसर नजुरे महिला टिमले आगामी भदौ अन्तिम सातासम्मै पोखरामा नै प्रशिक्षण गर्नेछ। प्रतियोगिता शुरू हुन 38 दिन बाँकी हुँदा संघ र परिषदले एसियाड अघि बलिया टिमसँगको मैत्रीपूर्ण खेलको टुङ्गो भने लगाउन सकेको छैन। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। न्युजिल्यान्डको इडेन पार्क रङ्गशालामा आज भएको पहिलो सेमिफाइनल खेलमा स्विडेनलाई 2-1 गोल अन्तरले स्तम्भ पार्दै स्पेन पहिलो पटक फाइनल प्रवेश गरेको हो। सल्मा पारा लोयलको गोलले 81औं मिनेटमा स्पेनले अग्रता लिएको खेलमा रेबिका ब्लोमाभिस्टले 88औं मिनेटमा स्विडेनका लागि बराबरी गोल फर्काइन्। ओल्गा कारोमोनाले खेल सकिनु 1 मिनेट अगाडि गरेको गोल निर्णायक साबित भयो। स्पेनले अब उपाधिका लागि दोस्रो सेमिफाइनल खेलको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा सहआयोजक अस्ट्रेलिया र इङ्ल्यान्ड बीच भोलि प्रतिस्पर्धा हुनेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राजनैतिक प्रतिशोधका कारण संसद बन्धक बनाएका भन्दै राजनीतिक वृत्तमा एमालेको आलोचना बढ्दै झण्डै 1 महिनादेखि संसद अवरुद्ध हुँदा संसदीय गतिरोध लम्बिने संकेत। प्रतिपक्षीको भूमिकामाथि नै प्रश्न। प्रधानमन्त्री दाहालको आसन्न चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गत अनुदानको परियोजनामा सहयोग गर्न प्रस्ताव गर्ने सरकारको तयारी। केरुङ र किमाथाङकामा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणका लागि समेत आग्रह गर्ने प्रधानमन्त्री दाहालको भनाई। बागमती प्रदेशसभा 1.5 महिनादेखि ठप्प। चालु आर्थिक वर्षका लागि बजेट पारित गरेपछि स्थगित प्रदेशसभाको बैठक अझै बस्न सकेन। पछिल्लो समय चीनमा बेरोजगारी दर उच्च। शहरी क्षेत्रमा 16 देखि 24 वर्षका बालबालिकाको बेरोजगारी दर 20% बढी। र स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश। स्विडेन 2-1 गोल अन्तरले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।